तिजका खाजा मिठा पोलेका तामाले नरौ भान्जी लिन आउँछु भन्थे मामाले। अनि बिचमा के हुन्थ्यो थाहा भएन, किन आउँथे हाम्रा मामा माइजू छोडेर भन्ने चाहिँ गीत हामीले सानो सानो बेलामा चाहिँ गाउँथ्यौँ। अब यो मामाकोबाट आएको तामा त होइन, यो ससुरालीबाट आएको गुल्मीबाट आएको तामा हो। तामाको तरकारी अत्यन्तै मनपर्ने, फेरि चाहिँ यो सकभरि यो बेलामा चाहिँ सकेसम्म तामा खानु, तामा नखाए पनि हेर्नु भन्ने मना छ अहिले। हामीले चाहिँ यो तामा अहिले यति बेला काटिरहेछौँ गुल्मीबाट ससुराबाट। त विशेष गरेर हजुरआमाले तामा काटेर कलिलो तामा काटेर बुवाले पनि काटेर यो बेसारमा रोमलेपछि यसको स्वाद बिग्रिन्न, जे होस् उहाँबाट यहाँ आउँदा एक दिन लाग्ने हुनाले कलिलै रहोस् नबिग्रोस् भन्ने हिसाबले चाहिँ यसरी बेसारमा रोमाउनु पनि भएको छ। अब यो गुल्मीमा यसलाई के भन्छ भन्ने कुरा पनि हुन्छ। गुल्मीमा यसलाई दोरिया भन्छ, तपाईँकोतिर भुइँगटर मात्रै भन्छ होला, पाइनापल इङ्ग्लिसमा भन्छ, तर दोरिया गुल्मीका स्वादिष्ट दोरिया हिजो एउटा खाइयो, अत्यन्तै मिठो। गुल्मीको जस्तो दोरिया मिठो मैले अहिलेसम्म खाएको पनि छैन। काँक्रा यतापट्टि खुर्सानी छन्। अब यो हामीले चाहिँ यो कागती र खुर्सानीको चाहिँ अचार बनाउन लाग्छौँ है। अचार बनाउन लाग्छौँ। यो अचार हामीले तेलमा राखेर काँचो तेलमा राखेर धेरै दिन पनि नराख्ने खाइराख्ने ठिक हो। अमिलो बनाएर पनि खानु। हामी चाहिँ अब यसरी यो भुटेर परपर भुटेर चाहिँ साह्रै मिठो हुने तामा एउटा भिडियो पनि बनाऊँ। यसरी अब यो ससुराबालाई धन्यवाद पनि दिउँ। अब गुल्मीबाट फेरि गुल्मीमा अत्यन्तै धेरै तामा हुन्छ, अत्यन्तै धेरै दोरिया हुन्छ, अत्यन्तै धेरै काँक्रा फल्छन्, खुर्सानी फल्छन्, कागती फल्छन्। यो हेरेर अरूले पनि पठाइदिनु होला, गुल्मीमा हाम्रा जम्मै आफन्तजन हुनुहुन्छ भनेर चाहिँ हामीले खाइरहेको हुन्छौँ। माइतीको मानिस फेरि खाना भन्दा पनि देखाउन मन लाग्ने होइन, यो ससुरालीको चाहिँ अब यो त देखाउन भन्दा पनि खानै मजा हो। त्यो पनि एउटा भिडियो बनाउँ, यसरी चाहिँ तामा काटेको भिडियो बनाउन पाउनु पनि आफैमा राम्रो कुरा हो होइन भनेर। फेरि काठमाडौँमा के भने यस्तो खालको राम्रो तामा चाहिँ पाइँदैन, बडो दुःखको कुरो। यस्तो कलिलो तामा, काँचो तामा पनि छ, कभरसितकै तामा छ, त्यो कभरसितको बिग्रिन्छ भनेर यो काटेर पठाउनु भएको ल। जय होस्, जय तामा, जय कागती, जय दरिया, जय काँक्रो, जय खुर्सानी। अब हामी त खाँदैछौँ। अब यहाँहरू नजिक हुनुहुन्छ भने यहाँ यो भिडियो हेरिराख्नु भएको छ भने आउनु होला, हामी यो चाहिँ पकाएको तामा तपाईँहरूलाई पनि पक्राउनेछौँ होइन हजुर। अब यही हो, सबैको जय होस्। खै यो चाहिँ अब यो बाहिरको फालेर यो काट्न चाहिँ अलिक अप्ठ्यारो होला, यो चाहिँ सजिलो यहाँभन्दा ए भन गएको होस् न बाघले खाएको होस् भनेर भन्नुहुन्थ्यो हाम्रो आमाले। त्यस्तै यो खासै काट्ने बानी नला भएर कतिको मसिनो काट्नुपर्छ, मैले चाहिँ खासै मेसो पाइनँ।